नमस्कार, कार्यक्रम सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सगरमाथा विशेषमा हरितालिका तीजसँग जोडिएर संवाद गर्दैछौँ। अहिले पछिल्लो समय तीज अलिकति भड्किलो हुँदै गएको छ। हाम्रो संस्कृतिलाई हामीले कतै बिर्सिँदै गएका त होइनौँ। यसैसँग जोडिएर आज हामी आजको कार्यक्रम यो सगरमाथा विशेषमा विशेष केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेलज्यू। यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिक छ। तीज त अब हजुरको यो पहिरन हेर्दै लागिसक्यो। लाग्यो। आजबाट आज त दरखाने दिने भयो। आज दरखाने दिन भनेपछि हामी अब आजको यो दरखाने दिनबाट नै सुरु गरौँ। जस्तै हामीले दरखाने दिन भनेका छौँ र पछिल्लो समय सायद आजको दिन होइन होला, दरखाने दिन जस्तो लाग्छ। किनभने विगत 1 महिनादेखि नै हाम्रा दिदीबहिनीहरू दर खाँदै हिँडिरहनु भएको छ र आज त दरखाने दिनको अन्तिम दिन भन्दा ठिक होला, होइन? यो कस्तो भयो भने अब हामीले समाजको परिवर्तन, महिलाहरूको भूमिका सबैको यो यसो हेर्नुपर्ने हुन्छ। हिजो मेरो हजुरआमाको पालामा, मेरो आमाको पालामा दर खान जाने भनेको तुरुन्तै माइती मात्रै जाने थियो, अझ मामाघरसम्म जाने हुन्थ्यो। अनि यो अघिल्लो दिनै भोलि व्रत छ, आजको दिन मात्रै दर खाने हुन्थ्यो, सात्विक खाना खाने एउटा निश्चित नियमले। अहिले महिलाहरूको दायरा अलिकति फरक भएको छ। आर्थिक हिसाबले पनि कामकाजी महिलाहरू पनि अब विभिन्न ठाउँमा विभिन्न सङ्घ सङ्गठनहरूसँग जोडिएका छन्, उनीहरूको आफ्नो पनि। त्यसपछि फेरि विभिन्न राजनैतिक दलहरूले पनि अहिले मेरो टोलमै केही दिनदेखि मैले देखिराखेको छु, विभिन्न सङ्गठनहरूले महिलाहरूलाई दर खाने नाउँमा जम्मा पारेर त्यसरी कस्तो पनि महिलाहरू गयो भनिराखेको हुन्छ, तर कसले बोलाए, कहाँ के बोलाए भनेर हाम्रो त्यति राम्रो अध्ययन भएको देखिँदैन। त्यसकारण उनीहरू त गइराखेका छन्, तर अहिले घर परिवारभन्दा महिलाको दर खाने ठाउँहरू चाहिँ नि घर परिवार थोरै भएको छ, माइतीबरू जाँदैनन्। ल अरू दिन आए पनि हुन्छ भन्ने हुन्छ। यो अरू सङ्गठनहरूले, त्यो राजनैतिक सङ्गठन पनि छन्, अरू व्यापारिक, त्यसपछि गरगहनाका पसलहरूले समेत। भनेपछि अहिलेका यी राजनीतिक दलहरूले यो दरखाने दिनलाई पनि राजनीति गर्न थाले। अहिले त्यसो गरिरहेको छ। अब फेरि कस्तो हुँदो रहेछ भने अब कुनै एउटा पार्टीले बोलाउने बित्तिकै अर्कोले गरेन भन्छ, त्यसले त गरेन भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यो 1 महिनादेखि नै मेरो घर नजिकको पार्टी प्यालेसमा हरेक दिन दरखाने कार्यक्रम भइराखेको छ, तर त्यो विभिन्न पार्टीहरूले गरिराखेका छन्। अनि अलिक ठुल्ठुलो गहना पसलहरूले पनि आफ्नो ठाउँ सोरुमहरूमा अलिक पर यो त्यस्तो हिसाबले अहिले गइराखेको छ कि त्यसले गर्दा यसलाई चाहिँ हामीले कस्तो भने एक किसिमले चाहिँ यसको दुईटै पाटो छ। सकारात्मक पाटो पनि केही छन् यसका, होइन? तर नकारात्मक चाहिँ कस्तो भनेदेखि के हो त तीज दरखानी भनेको के हो, होइन? अब जस्तो हाम्रो धर्मशास्त्रमा यसको कसरी उल्लेख भएको छ, यसको चुरो के हो, र त्यसलाई हामी बिर्सेर आज कतातिर जाँदैछौँ भन्ने चाहिँ नि यसको अर्को पाटो हो। तर यसको अर्को पाटो चाहिँ फेरि के देख्छु भने मैले केही वर्ष अघिसम्म महिलाहरू घरबाट बाहिर निस्किँदैन थिए कुनै पनि कुरा गर्नको लागि। कसैलाई केही सामान्य एउटा जस्तो जनगणनाको अवसरमा केही भर्नु पर्यो फर्म भने पनि केटीहरू गयो भने मात्रै केटीहरू बाहिर निस्किने हुन्थ्यो, होइन? त्यस्तो अवस्थामा अहिले केही महिलाहरू घरबाट बाहिर निस्केका छन्। त्यस्तो अवसरमा हामीले त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो। त्यो पालिकाले होस् अथवा स्थानीय सरकारले होस् अथवा विभिन्नहरूले त्यहाँ एउटा सन्देशमूलक केही चिजहरू त्यही बेलामा दिन सक्ने। एउटा कुनै निश्चित थलोमा 50 जना महिला जम्मा भएका छन्, दर खान जम्मा भएका छन् भनेदेखि त्यहाँ रमाइलो गरेर गीतको माध्यमबाट HIV एड्स सम्बन्धी होस्, होइन? अब यो अहिले कोभिड सम्बन्धी होस् अथवा कुनै डेङ्गु सम्बन्धी होस् अथवा वैदेशिक रोजगारमा होस् अथवा सुरक्षित मेरो पुँजी मैले जम्मा पारेको 2000 रुपियाँ मैले कहाँ राख्दा म सुरक्षित हुन्छु र त्यो होस्, अथवा ऐन कानुन सम्बन्धी विशेष ज्ञान होस्, त्यो कुरो रमाइलो ढाँचाले मान्छेले, किनभने पढ्न त यसै पनि थोरै छन्, जानेको मान्छेले पनि त्यो कुरो पढ्या हुँदैन। फेरि मान्छेलाई पढ्ने भन्दा हेर्न यो सुन्न हेर्न बढी रुचि लाग्छ। त्यो फोरमलाई युज गऱ्यौँ भनेदेखि त त्यो एउटा त्यसबाट धेरै काम हुन्छ। हामी त्यतापट्टि जाँदैनौँ, खालि उनीहरूले 1 महिनादेखि 1 दिन मात्रै खाने चिज 1 महिनादेखि खाए भनिराखेका हुन्छन्। अब 1 महिनादेखि त खाइसके, अब यसलाई हामी तुरुन्त फर्काउन सक्दैनौँ। त्यो नाम चाहिँ नि दर हो, तर त्यो गेट टुगेदर हो। दर त आज मात्रै हो धार्मिक हिसाबले हेऱ्यौँ भने। त्यस कारण हामीले के गर्नु पऱ्यो भने यो भइसकेको चिजलाई अब कसरी म्याक्सिमम यसलाई यसले अलिकति समस्या पारेको देखिएको नि। जस्तै जनगुनासो पनि कतिपय महिला दिदीबहिनीहरूको पनि रहने गर्छ। जस्तै एउटा हुँदा खाने पक्ष छन्, होइन? एउटा हुने खाने पक्ष छन्। हुने खानेहरूको लागि त यो अति राम्रो हो, किनभने कहिले पार्टी गरौँ, कहिले भोज गरौँ हुन्छ नि त उनीहरूलाई। 1 महिना अगाडिदेखि अझ त्यसमा पार्टी प्यालेसमा गएर उनीहरूले दर खाँदा त त्यहाँ त निश्चित शुल्क त बुझाउनु पर्छ।
फ्रीमा त पक्कै पनि गर्दैन। गर्दा एकजना व्यक्तिबाट मैले सुनेको 10-15 हजारसम्म पनि उनीहरूले तिरेर त्यहाँ सहभागी भएका छन् हैन। यसले अब घर परिवारलाई पर्ने एउटा पीडा हैन, अब त्यो हुँदा खानेहरूको लागि पर्ने पीडा, यो त बडो त्यो त जुनसुकै क्षेत्रमा पनि छ। अब अहिले प्रसङ्ग आज तीजको भयो, त्यसकारण एउटा जहिले पनि हामी समाजमा हुर्कँदा बढ्दा हामी सबैले इन्डिभिजुअली आफूले कस्तो भने एउटा दायरा, मेरो दायरा हरेक कुराको, मेरो आर्थिक हिसाबको होस्, मेरो सामाजिक होस्, मेरो दायित्व होस्, परिवारप्रतिको मेरो उत्तरदायी होस् अथवा मेरो कर्तव्य होस्, हरेक कुराको मैले एउटा लक्ष्मण रेखा खिच्न सक्नुपर्छ हैन। जब मैले कुनै कुराको लक्ष्मण रेखा खिच्न सक्छु, त्यो मेरो जीवन भनौँ न, जीवन जिउने कला पनि आफूले जान्नुपर्ने हुन्छ, सहिलो हुन्छ। नभएदेखि त हरेक कुरामा मैले त्यसो गर्न थालेँ भने दुःख हुन्छ। त्यो चाहिँ पहिला कुरो गलत हो, कसैले त्यसो गरिरहेको छ भने त्यो कुरो राम्रो होइन। यसरी गर्नु भनेको त्यसलाई प्रशय दिने कुरा त होइन। समाजमा बसिसकेपछि त त्यो बाध्य भएर जानुपर्ने। तर कति कुरा चाहिँ त्यसो भएर गर्ने, अनि त्यसकारण अरूहरूले पनि त्यो चाहिँ नगर्दिन, त्यो यस्तो अवस्थाको नगर्दिन हामी जहिले पनि अनुरोध गरिरहेका हुन्छ। ठिकै हिसाबले यसको एउटा धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, सामाजिक यसको परिवेश एउटा छ। त्यसकारण यो चिजलाई हामी त्यसरी गरौँ भनिराखेका हुन्छौँ। तर अलिकति परिवर्तन र बाटो अलिकति अगाडि गइसकेपछि कहिले गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुन्छ। त्यस कारण अब गाह्रो भइसके पनि हामीले के भने बाटो बिरायौँ, अब हाम्रो यो कुरो यसको ठिक छैन भन्ने बारम्बार आवाज त उठाउनु पर्दो रहेछ। आवाज उठाउने अनि गरिसकेपछि त्यही अनुसार। जस्तै अब हजुर त संस्कृतिविद हुनुहुन्छ नि त, किनभने अब हाम्रो हरितालिका तीज पर्व भनेको त अब शिव पुराणसँग जोडिया छ हैन। त्यो शिव पुराणसँग हामीले जोडेका छौँ। जस्तै दरको प्रकृति छ नि, दर पनि पहिला दरको कुरा गरौँ, त्यसको हामी त्यसपछि तीजको कुरा गर्छौँ। जस्तै दरमा जस्तै के खाने के नखाने, जस्तै अहिले समय परिवर्तनशील छ, हरेक कुरा परिवर्तन भइराखेको छ। अब किनभने पहिला भेटेरै शुभकामना दिनु पर्थ्यो, अहिले त अब सामाजिक सञ्जालबाट शुभकामना पनि दिन मिल्छ हैन। त्यसका प्रकृति फरक छन्। अहिले मोबाइल फोन छ हैन, पहिला लिन जानु पर्थ्यो चेलीलाई, अहिले लिन जानु पर्दैन, फोन गरे भयो हैन। आउन नपाए पनि अहिले भिडियो कलबाट पनि हेर्न पनि पाइयो हैन। यो सबै कुरा परिवर्तनशील छ। त्यसमा त्यो हुँदै हामीले संस्कृतिलाई भुल्न त मिल्दैन हैन, मिल्दैन। जस्तै दरको प्रकृति छ नि, जस्तै अहिले त अब लागु पदार्थ पनि खाइदिने, मादक पदार्थ पनि खाइदिने, मांस भोजन पनि गरिदिने। जस्तै संस्कृतिविदको नाताले जस्तै हाम्रो शास्त्रले भनेको के हो, त्यो शास्त्रको कुरा। शास्त्रमा त हाम्रो कस्तो छ भनेदेखि तीजको दरको कुरो अरू व्रतमा पनि कुनै ठुलो व्रत हामी भोलि गर्दैछौँ, कुनै यज्ञ अनुष्ठान गर्दैछौँ भनेदेखि अघिल्लो दिन अझ कति मात्र 3 दिन अगाडिदेखि नै हुन्छ। 3 दिन अगाडिदेखि नै हामीले सात्विक खाना खानुपर्छ भनेको हुन्छ। दरको अवसरमा पनि मैले मेरो प्रसङ्ग सम्झेँ भने मेरै माइतीमा मैले हाम्रो मम्मीहरूले हामीले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि सात्विक खाना खानुपर्छ आज भनेको चाहिँ नि। त्यस कारण यो त वास्तवमा तीज भनेको नेपालको अहिले आएर हामीले यसरी सबैतिर व्यापक भएको देख्छौँ। तर प्रमुख चाड चाहिँ नि हाम्रो पहाडतिरको प्रमुख चाड हो यो होइन। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा फल्ने चिजहरू जुन छन् त्यो चिजलाई अलिकति दरिलो बनाएर खाने हो। त्यो परिकारहरू चामल फल्ने ठाउँमा चामलको चिज, गहुँका परिकार भए त्यो परिकारलाई घिउ चिनी प्रयोग गरेर विभिन्न परिकार कुन ठाउँमा कतै सेल होला, कतै मालपुवा होला होइन, कतै अनर्सा होला, त्यो हिसाबले बनाएर खाने चलन थियो। फेरि सात्विक खाना हाम्रो शास्त्रमा कस्तो छ भने खानाको एकदम ठुलो महत्त्व छ। सात्विक खाना कस्तो बताएको छ भने जस्तो फलफुल भन्यो, यस्तो सात्विक खाना बनाइसकेपछि पनि त्यो सात्विक खाना पनि बनाएको 3 घन्टा नाग्यो भने त्यो खाना चाहिँ नि सात्विक हुँदैन, फेरि त्यो तामसी राजसी हुँदै जान्छ। त्यसले गर्दाखेरि खाना बनाएर धेरै लामो समयसम्म राख्ने हाम्रो प्रावधान थिएन। त्यो त्यसरी शास्त्रमा वर्णन गरेको छ। आजको प्रसङ्गमा त यो कस्तो भयो भने पुराणमा पार्वतीले जुन व्रत लिनुभएको छ त्यो व्रतको प्रसङ्गको कुरा गर्दा पार्वतीले त यो द्वारखानी भनेर उहाँले अन्जुली जल खाएको प्रसङ्ग आउँछ होइन। अब त्यो त्यति मात्रै खाएर बसेको, अब आफ्नो शरीरको सबैजना पार्वती नै हुन नसक्लान्, पानी मात्रै खाएर नबस्न सक्लान्। र यो सामाजिक सङ्गठनको हिसाबले पछिल्लो समयमा कसरी भयो भने तीजको धेरै कुरा चाहिँ कसरी जोडिएको छ भने धर्मग्रन्थमा भएको चिज यो लौकिक जीवनसँग जोडियो। अनि हाम्रो पारिवारिक जुन सङ्गठन छ, परिवार केटीहरू बिहा गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने होइन, अनि त्यसपछि पितृसत्तात्मक समाज भएको उनीहरूलाई हेर्ने तरिका, उनीहरूलाई गर्ने व्यवहार, त्यो सबै चिज योसँग जोडिएको रहेछ। त्यसले गर्दा गीतमा पहिलाको तीजको गीतमा जुन वेदना आउँछ नि, सबभन्दा प्रमुख चिज भनेको तीजको गीत भनेको शिव भक्ति, शिव गायन, पार्वतीको प्रशंसा, त्यस्तो खालको पार्वतीको त्यो कुरो सँगसँगै यसको अर्को प्रमुख चिज भनेको वेदना पोख्ने थियो। एकदम विरहका गीतहरू। एउटा कस्तो विरह भने कस्तो अवस्था थियो त हाम्रो भने एउटा सामान्य चिज खानको लागि, अलिकति मिठो खानको लागि, अलिकति राम्रो लाउनको लागि पनि आफूले अर्थ आर्जन गर्न नसकेपछि अरूसँग पर निर्भर हुनुपर्दाको अवस्थाको वेदना थियो। अहिले गीतले एकदम कोल्टी फेरिसक्यो। अहिले आएर नीति निर्माणमा महिला कसरी पुग्नुपर्छ होइन, यो समविकास र सशक्तिकरण कसरी गर्न सकिन्छ, महिला र पुरुषको समविकास भनेको के हो होइन। अब हामीले हाम्रो परिवेश कस्तो छ र देश मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय
वैदेशिक रोजगारीको कुरा गरिकन हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हामी कसरी जान सक्छौँ भनेर अहिले आएर महिलाहरूको गीतको तिजको गीतले त्यसरी फरक भइसक्यो। त्यसकारण यो समयअनुसार त अलिकति परिवर्तन हुन्छ, तर मूल कुरो चाहिँ बिर्सिन नहुने के भनेदेखि हामी जहिले पनि हाम्रो जरो किलो भन्छौँ। हाम्रो जरो किलो अर्थात् तीजको मूल सन्देश के हो त? मूल सन्देश के हो? यसका प्रमुख देवता कुन हुन्? हामीले कसरी लिने हो भने त्यो कुरो इन्टरटेनमेन्ट आफ्नो ठाउँमा छ हैन। हामी पर्वको कुरा गर्दा जहिले के भन्छ भने पर्वका विभिन्न आयामहरू हुन्छन्, जसमध्ये एउटा पृष्ठभूमिको रूपमा धर्म यसको प्राय हाम्रो हरेक पर्वको धार्मिक पृष्ठभूमि छ, किनभने धार्मिक ग्रन्थहरूमा त्यसको उल्लेख गरिएको छ। धार्मिक ग्रन्थका देवी देवता अरू यसका मुख्य प्राप्त हुन्छन् र त्यसलाई पछि लौकिक जीवनसँग जोडिन्छ। तीजको पनि त्यही भइरहेको छ। शिव पार्वती भए शिव पुराणमा, अन्य पुराणहरूमा अब हरितालिकाको त व्रतको कथा नै बेग्लै हुन्छ किताब पछिल्लो समयमा आइसकेपछि, अनि त्यो चिजलाई लौकिक जीवनसँग जोडेर हेर्ने भयो होइन। त्यसपछि यो प्रकृति अथवा ईश्वरको कृतज्ञता ज्ञापन गर्ने यो पर्वमा पनि छ। त्यसपछि दोस्रो भनेको पारिवारिक मूल्य मान्यता देखिन्छ। परिवारसँगको मूल्य मान्यता भनेकै यो तीजमा झन् त्यो प्रबल छ एकदम। त्यही भएर चेलीहरू माइती जाने, आफू जन्मेको हुर्केको ठाउँका आफ्नो सङ्गीहरूसँग बस्न पाउने, आफ्नो बाबुआमा, त्यो यसको पारिवारिक पक्ष यति प्रबल छ कि त्यसले गर्दा यो पर्व यसरी झाँगिएको एउटा मेन कारण पनि त्यो हो। अनि तेस्रो त मनोरञ्जन भयो। जुनसुकै पर्वमा पनि मनोरञ्जन छ, तीजमा त झन् त्यो प्रबल भयो। तर अहिले पछिल्लो समय आएर के भइदियो भनेदेखि त्यो ईश्वरप्रतिको कृतज्ञता, पारिवारिक मूल्य मान्यता भन्दा तेस्रो मनोरञ्जन चाहिँ नि सबभन्दा एक नम्बरमा आएको छ। र त्यो नै हाबी भयो र त्यो मनोरञ्जनमा नाच्ने, गाउने र खाने पनि के भयो भने के चिज खाने के चिज नखाने भन्ने भएन, खाने मात्रै भयो। अहिले जस्तै पछिल्लो समयमा पहिला त हामी अब तीज पर्वलाई हिन्दू नारीहरूको महान पर्व भनेर भन्ने गर्थ्यौँ। अब अहिले पछिल्लो समय हिन्दू नभनेर नेपाली नारीहरूको महान पर्व भनेर भन्छौँ। अब यसरी भन्दाखेरि जुन यो भड्किलो तीज भइराखेको छ नि, मर्ममा कतै असर परेको त होइन? त्यो अलिकति तपाईँले भनेको कुरा केही मात्रामा साँचो हो। किनभनेदेखि कुनै निश्चित धर्मले निर्देशन गरेको खानपान अथवा त्यसको उनीहरूको परम्परामा आइरहेको चिजभन्दा अहिले तीजमा चाहिँ कस्तो भने एउटा चाहिँ हाम्रो सहिष्णुता पनि हो। र नेपाली समाजको एउटा कस्तो छ भनेदेखि छिट्टो एउटाको संस्कृति होस्, एउटाको भाषा होस्, एउटाको रहनसहन होस्, एकले अर्कोले लिइहाल्ने त्यो छिट्टो लिने चलन छ। हाम्रो धेरै पर्व त्यस्ता छन्। बाबुको आमाको मुख हेर्ने चलन पनि धेरै चिजहरू त्यस्तो छ। गाई यात्राको पर्वको कुरो पनि त्यस्तै गरिकन यसमा पनि अहिले के भयो भने तीजको जुन एउटा रौनक छ नि, रमाइलोपन, अब सिँगारिने, राम्रो लुगाहरू लाउने, कुनै निश्चित ठाउँमा अहिले पनि हाम्रो समाजमा कोही मान्छेलाई नाच्नु पर्यो, गाउनु पर्यो भने डिस्कोमा गएको अहिले पनि राम्रो मान्दैन। अहिले पनि धेरै कम मात्रै परिवारमा छन्। तर मैले स्वतन्त्र तरिकाले मेरो परिवारमा, मेरो घरमा होस्, मेरो माइतीमा होस्, म आज मन्दिरमा गएर नाचेर आएँ भन्दा कसैले त्यहाँ के त आउनु, धर्मको नाममा जोडिसकेपछि धेरै कुरो गर्नलाई मान्छेलाई सजिलो छ हैन। त्यो भएको हुनाले पनि यसप्रतिको आकर्षण धार्मिक हिसाबले त्यो धर्मप्रति नै आस्था हुन परेन कि त्यसका अरू चिजहरू गर्ने जुन प्रक्रियाहरू छन्, मनोरञ्जनका प्रक्रियाहरू, अरू चिजहरू त्यसमा जोडिएका छन्, त्यो चिजले गर्दा पनि त्यस्तो भएको। अब अहिले पछिल्लो समय यो हुँदा यस्तो भइसक्यो कि अब नाम तीज हैन, तीजको भोज छ अथवा तीजको दर खाने कार्यक्रम छ, तर गीत बजिराखेको हुन्छ हिन्दी हैन, पप गीत बजिराखेको हुन्छ। यसले त राम्रो सन्देश नदिन्छ। अब त्यसकारण कस्तो मान्छेले त त्यसको नियमनकारी को त कसरी गर्ने त्यसलाई? एउटा अब घर परिवारभित्र कोठाभित्र भइराखेको चिज त हामीले केही गर्न सकिँदैन। त्यो अर्को हो, उसको स्वतन्त्रता अथवा उसले जे मन लाग्यो, जेमा उसले रमाउन खोज्यो रमाए भन्न पाइयो। तर जुन कुरो बाहिर आउँछ नि, जब बाहिर आउँछ कुनै सेलिब्रेटीले गर्ला अथवा अरू कसैले गर्ला अथवा एउटा कुनै एल्बम निकाल्ला तीज सम्बन्धी भने चाहिँ नि, त्यसमा चाहिँ मैले बारम्बार भन्ने गरेको छु, जसरी कतिचोटि भनिन्छ हाम्रो हरेक पर्वमा गाउने गीतहरू फरक छन्। हरेक ठाउँको गीतहरू छन् हाम्रो होइन। दसैँको बेलामा गाउने गीतहरू भयो, तिहारको बेलामा गाउने गीतहरू भयो, हाम्रो गोला धर्म भनेर हाम्रो गोला पर्वको बेलामा गाउने गीतहरू भए, विभिन्न समयमा गाउने गीतहरू फरक छन्। रतेलीमा बिहेको अवसरमा पनि कुन अवसरमा गाउने त? केटाहरू घरबाट जन्ती गइसकेपछि केटीहरू मात्रै बसेको बेलामा एउटा अर्को खालको मनोरञ्जन गर्ने खालको कस्तो हुन्छ भनेर त्यो सबै चिजको गीतको सबैको दायरा छ। तर त्यसो हुँदै पनि मान्छेले के गरे पछिल्लो समयमा यो व्यापारसँग पनि जोडियो। कसैले कुनै एल्बम निकाल्यो भने अहिले समाजको मानिसको मनोवृत्ति कस्तो छ, त्यो मनोवृत्तिलाई उसले मनोविज्ञानलाई अध्ययन गरेर त्यो अनुरूपले उसले निकाल्ने भयो। तर त्यसलाई जसरी हामी सिनेमाहरूको कुरा गर्छौँ, एउटा निश्चित निकायले सिनेमाको सेन्सर गर्छ नि त। यो सिनेमा हाम्रो समाजमा यो सिनेमा पाच्य छ कि छैन, यो सबैको लागि हो कि होइन, 16 वर्षभन्दा माथिको लागि मात्रै हो कि त्यो एउटा निर्णय गरेर उनीहरूले सेन्सर बोर्डले निर्णय गरेर निकाल्छ नि। त्यस्तै गीतहरूको पनि बाहिर आउने गीतहरूमा चाहिँ त्यो गर्न पर्यो। तर कोठाभित्र परिवारको बसेर मान्छे कस्तो भयो भने त्यो उनीहरूले
नजानेर पनि हो, कतिलाई त तीजको गीत नै आउँदैन, कुनै पनि आउँदैन, खालि के भने नाच्नुपर्छ भन्ने मात्रै छ। अब नाच्नुपर्छ भन्दा केमा नाच्ने त भन्दाखेरि जुन एभाइलेबल भयो सजिलो तरिकाले। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भएको डान्स सायद तपाईँले पनि सुन्नु भएको छ होला होइन, अब त्यसले त धेरै नै विकृति ल्याइदियो। त्यो कस्तो भयो भने नाच मात्रै कस्तो हुँदो रहेछ नि, जस्तो पप गीत गाउने व्यक्तिले यदि दोहोरी गीत गाउन थाल्यो भने आखिर गायक त गायकै हो होइन, तर पप गीत गाइरहेको मान्छेले दोहोरी गीत गाउँदा र दोहोरी गीत साँच्चीकै लोकगीत भनौँ सानैदेखि त्यसैमा लिप्त भएर गाउँदाको फरक हुन्छ होला। एकदमै फरक हुन्छ, त्यो त गीतको शब्दमा भावमा भित्रदेखि कुनै जखान यो पनि के भने जखान जहिले पनि हामीले मैले अघि पनि एकखेर भनेको थिएँ हरेक कुराको एउटा लक्ष्मण रेखा हुन्छ होइन, जखान तीजको गीत रतेलीको गीत होइन भजन खैजडी छुड्का यो सबै चिज कुन बेला कुन गाउने हो भन्ने कुरो निश्चित छ। अब हामी गुरुङ समाजमा होइन घाँटु त्यो विशेष घाँटु नाच अरू बेला देखाउनु पनि मिल्दैन भन्छन्, किनभने त्यसमा एउटा विशेष मन्त्रणा गरेर जीवलाई भनौँ मानिसभित्र एउटा विशेष प्रकारको शक्ति आएपछि मात्रै नाच्ने भन्ने जुन विश्वास हुन्छ नि त्यस्ता चिजहरू हाम्रो सबै जातिहरूमा आफ्नो आफ्नो तरिकाको छ होइन। त्यसले गर्दा यसको पनि तीजको पनि अब सुरुमा त तीजको गीत गाउने भनेको एउटा भजन ईश्वरप्रतिको भयो, त्यसपछि अर्को चाहिँ नि आफूमा भएको एउटा वेदना पोख्ने होइन, त्यसपछि अलिकति रमाइलो गरिन् त्यस्तो हो। अहिले आएर यसले बाटो बिराएको छ, तर हामीले के पनि भन्नुपर्छ यो चिज यस्तो हो भनेर भनिराख्नुपर्छ गरिराख्नुपर्छ। अहिलेको युवा पुस्ता छ नि विशेष गरेर अब किशोर किशोरी भनौँ विशेष गरेर अहिलेको लागि महिला नै भनौँ होइन, उनीहरूलाई अब जस्तै तीजको व्रत किन बस्ने, जस्तै कतिपयको भनाइ के हुन्छ भने आमा बस्नुहुन्थ्यो हजुरआमा बस्नुहुन्थ्यो त्यसैले म पनि बस्छु, खास बस्नुको कारण के हो, उनीहरूलाई त्यो बसौँ लाग्ने खालको वातावरण हामीले कसरी सिर्जना गर्न सक्छौँ? त्यही भएर यो हाम्रो सबभन्दा ठुलो कमजोरी कहाँ भयो भनेदेखि हाम्रो चाडपर्वको बारेमा हाम्रो सम्पदाको बारेमा हाम्रो अब ट्यान्जिबल अथवा इन्ट्यान्जिबल भनौँ मूर्त अथवा अमूर्त सम्पदाको बारेमा यिनीहरू के छन् त भनेर हामीले जान्नको लागि करिकुलम पाठ्यक्रममै राख्नुपर्ने रहेछ। त्यस कारण सानो क्लासको एउटा एक क्लासको विद्यार्थीलाई त्यही अनुसारको बुझ्नु पऱ्यो, उसले नाम थाहा पाएन कमसेकम फोटो हेरेर काठमाडौँ उपत्यकाभित्रको भनौँ न विश्व सम्पदा सूचीमा सूचीकृत भएका हुन् कि के नाम मात्रै ठाउँ मात्रै 2टा ठाउँको उसले थाहा पायो, त्यसपछि अलिक ठुलो क्लास गएपछि त्यसको अलिकति विवरण थाहा पायो। त्यस्तै गरिकन यो पर्वहरूको पनि पहिला नाम मात्रै जस्तो आजकल अहिले मैले 2-3 वर्षदेखि देखिरहेको छु यो कृष्णाष्टमीको बेलामा सानसानो स्कुलका केटाकेटीहरूलाई एउटा कृष्ण र राधा अब कतिले त्यसको विरोध पनि गरेका हुन्छन्, तर के भने कमसेकम त्यति त थाहा पाए उनीहरूले एउटा कृष्ण भन्ने पात्रको नाम भए पनि थाहा पाए, उनीहरूले कमसेकम पात्रको रूपमा लिए पनि उनीहरूले पछि बुझ्दै गएपछि अलि उमेर भएपछि महाभारत पढ्छन् रामायण पढ्छन्, त्यसपछि त्यसभित्रको महाभारतभित्रको गीता पढ्छन्, ओहो कृष्ण भनेको त यत्रो दर्शनको ज्ञाता रहेछ, बिस्तारै बुझ्दै जाने उमेर। अहिले उसले कृष्ण भन्ने एउटा नाम र पहिरन मात्रै एउटा भन्नु त्यो थाहा पाउनु त्यो पनि के हो त एउटा सकारात्मक कुरा हो। त्यस्तै गरिकन पहिला यस्तो हिसाबले रमाइलो हिसाबले सिकाउनु पर्यो नाच्ने गाउने, त्यसपछि बिस्तारै क्लास माथि चढ्दै गइसकेपछि अनि त्यो बुझिसकेपछि उनीहरूले हाम्रो पर्व यो हामीले किन मनाउने रहेछ त भन्ने कुरा बुझ्छन्। यसको हाम्रो स्रोत के हो, पहिला कुरा त के भने यसको सोर्स के हो त, मेन सोर्स के हो, कहाँ यसको कुराको उल्लेख गरिएको छ भन्नु पर्यो, त्यो थाहा पाउनु पर्यो। त्यो सँगसँगै जुन व्रत छ नि जस्तै तीजको दिनमा व्रत बसिन्छ होइन, जस्तै व्रतको बस्नुको कारण के त त्यहाँ जस्तै महिला मात्रै व्रत बस्नुपर्ने हो कि तीजमा पुरुषको भूमिका हुन्छ कि हुँदैन के छ? अब एउटा चाहिँ के छ भने हाम्रो अरू व्रतहरूमा चाहिँ नि के भनेको छ भनेदेखि श्रीमान श्रीमती जस्तो विवाह गरिसकेको हैसियतमा चाहिँ नि यदि कुनै ठुलो व्रत लिनु छ भने श्रीमान श्रीमती दुईटै बसेपछि मात्रै पूर्ण हुन्छ भनिन्छ। तीजको व्रत चाहिँ अलिकति प्रसङ्ग फरक छ। तीजको व्रत चाहिँ यहाँ कसरी आउँछ भने सतीदेवीको पूर्वजन्मको कथा भयो, त्यसपछि सतीदेवीको पछिल्लो जन्म जब पार्वती भएर जन्म भइसकेपछि उनले पार्वतीले म शिवलाई पति पाऊँ भनेर तपस्या गर्यो। त्यहाँ तपस्याको अर्थ कसरी दिएको छ भनेदेखि तपस्या भनेको एउटा कुनै झट्ट अहिले हामीले हेर्दाखेरि आँखा चिम्म गरेर बस्ने जस्तो मात्रै लाग्छ होइन। तपस्या भनेको कुनै चिजमा निरन्तर लागिराख्नु, कुनै कुरो प्राप्ति गर्नु छ भने त्यो चिजमा म लागिराख्नु पऱ्यो होइन। कुनै व्यक्तिलाई एमए पास गर्नु छ भने ऊ निरन्तर पढिराख्नु पऱ्यो, सफल भयो भने लगालग पास भयो, सफल भएन पनि लागिराख्नु पऱ्यो, त्यो उसको के हो त एउटा तपस्या हो त्यो होइन। त्यस्तै गरेको हरेक क्षेत्रमा तपस्या भयो। त्यसै गरी पार्वतीले पनि शिव योग्य व्यक्ति, शिव नटराज पनि भए, योगहरूको प्रणेता योगीराज पनि भए शिव होइन। त्यसपछि शिवमा धेरै गुण भएको परोपकारी जुन समुद्र मन्थनको कुरा आउँछ, शिवको सबभन्दा ठुलो गुण हामीले सिक्ने भनेको परोपकारी हो। हामी शिव जस्तै परोपकारी हुन नसकौँला, एउटा आफ्नो ज्यानै हत्केलामा राखेर कालकुट विष हामी पिउन नसकौँला, तर त्यसमध्ये अलिकति पनि हामीले परोपकारी गुण हामीले लिनुपर्छ है भने शिवले यो
भनौँ शिवरात्रिको अवसरमा होस् अथवा तीजको अवसरमा होस्, मूल हामीले पूजा गर्ने भनेको त शिवलिङ्गको हो होइन। त्यस कारण त्यो शिवलिङ्ग, शिवलाई पूजा गर्ने भनेको, सिकाउने भनेको के भने उनको गुण हामीले के गर्न सक्छौँ, कुनै कुरा ग्रहण गर्न सक्छौँ। तीजको पनि उपलक्ष्यमा त्यही नै हो। र अर्को कुरो चाहिँ जस्तो हामी जहिले पनि यता वेस्टर्न कुरा गर्दा के भने हुन्छन्, पुरुष र महिला बराबर भन्छौँ, अर्धनारीश्वरको कुरा गर्छौँ, सबै चिज भइरहेको हुन्छ नि। यो सिकाउने भनेको कस्तो भनेदेखि मैले पुरुषले पनि महिलाले पनि जस्तो भन्यो यहाँ चाहिँ नि पार्वती र शिवको कसरी देख्यो भने शिवले चाहिँ नि सबै कुरो प्रणेताको रूपमा जानिसकेका, योग पनि जानिसकेका, नटराज भनेर सबै नाचहरूको पनि उनी प्रणेता भए होइन। अब योगीराज भए, ध्यानको कुरो सबै धेरै कुरो शिवसँग गुण थियो। उनले त्यही भएर म गृहस्थ आश्रममा प्रवेश गरेँ भनेदेखि यो मेरो ज्ञानहरू मैले दिन सक्दिनँ अरूलाई भनेर झिलो बिहे गरेको प्रसङ्ग आउँछ नि। त्यो प्रसङ्गमा यहाँ के देखाइयो भनेदेखि त्यो योग्य शिव पाउनको लागि आफू पनि के हुनु पर्यो त, पार्वतीले केही न केही शिव जस्तै त हुन नसकेला, तर त्यो कुरो केही कुरा आफूमा पनि विकास गर्नु पर्यो भनेर अहिलेको जेनेरेसनलाई सिकाउने कुरा पनि त्यो कुरा छ। के भनेदेखि त्यो दुइटैको लागि आफूलाई पनि आफ्नो योग्यता आफूले बढाउँदै लग्नुपर्छ र त्यो चाहिँ सिक्दै जाने। हरेक पल हामीले केही न केही कुरा सिक्नुपर्छ भनेर पार्वतीको त्यो तपस्या, पार्वतीले बिहा गरिसकेपछि पनि शिवसँग धेरै शास्त्रहरू सुनेको बढाउन आउँछ। त्यो चाहिँ हामीले आफूलाई के गर्न सिकाएको हो त, हरेक पल ज्ञान भनेको चाहिँ कहिले पनि सिकेर यसको बाटो बन्द हुँदैन, त सिक्दै जाने क्रम हो भने। जस्तै यो व्रतमा पनि यसको हामीले बस्दाखेरि जस्तै कसैको त अब पानी पनि नखाने हुन्छ होइन, व्रतको प्रकृति के हो? व्रतको चाहिँ विभिन्न नियमहरू जस्तो व्रत रत्नावलीहरूमा दिएको हुन्छ। वास्तवमा व्रतको पहिलो त के रहेछ भने हाम्रो जस्तो आयुर्वेद, हाम्रो वेदहरूको उपवेद जुन आयुर्वेद छ, आयुर्वेदले सबभन्दा ठुलो शिक्षा के दिएको छ भनेदेखि खानपानको प्रसङ्ग र आफ्नो शरीरलाई मैले जान्न पर्ने, मेरो बडीलाई मैले थाहा पाउनु पर्ने, मेरो कुन प्रकृतिको शरीर हो होइन, मलाई कुन चिज खाएर फाइदा गर्छ अथवा मेरो शरीर कस्तो छ भन्ने कुरो सबभन्दा पहिला बढी मैले नै जान्नुपर्छ। हामी डक्टरका गयौँ भने पनि डाक्टर साहबले सोध्नुहुन्छ नि त यो के हो भने, त्यस कारण कुन चिज मेरो शरीरले ठिक, अनि त्यो अनुसारको कसैलाई कुनै रोग त्यस्तो, फेरि महिलाहरूको शरीर कस्तो हुन्छ भने विशेष अवस्थाको हुन्छन्, कसैले भर्खरै मात्रै उसको गर्भमा बच्चा आएको छ भने पनि उसलाई विशेष उसको अवस्था हो, उसले आराम गर्नुपर्ने, विशेष खानपान गर्नुपर्ने त्यो अवस्था हुन्छ। त्यस कारण उसले आफ्नो अवस्था पहिला थाहा पाउनु पर्यो। नभए सामान्य मानिसको लागि एक दिन भोको बस्नु भनेको चाहिँ ठुलो कुरो होइन। अहिले 14 घन्टा 16 घन्टा 18 घन्टा जुन फास्टिङको कुरा आइराखेको छ नि, त्यो अहिले त्यो चलेपछि चाहिँ हामीले यसलाई सामान्य हिसाबले लियौँ, त्यो त्यति ठुलो कुरो होइन। तर के भनेदेखि कसैको शरीरलाई पानी पुगेन भनेदेखि डिहाइड्रेसन भयो भने कुनै मान्छे फेन्ट हुनसक्छ, कुनै अर्को रोग हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो शरीर चिनिसकेपछि व्रत बस्ने भनेको कसरी बताएको छ भने जस्तो पनि हुनसक्छ, त्यो फलाहार पनि हुनसक्छ होइन, जस्तो रस मात्रै खाएर पनि हुनसक्छ, अब जलहार पनि हुनसक्छ, पानी मात्रै खाएर पनि हुनसक्छ। अब त्यस कारण कतिले के गर्छन् बिहानभरि खाँदैनन्, बिहान एकछिन नखाँदा केही भएन भनेपछि दिउँसो कतिले बत्ती बाल्छन्, दिउँसो अपराह्नमा कसैले साँझ बाल्छन्, अनि त्यो बत्ती बालिसकेपछि कसैले खान्छन्, कसैलाई चाहिँ के भने होइन मेरो शरीर मलाई चाहिँ आफ्नो शरीरको विचार गरेर अनि फेरि त्यो कुरोलाई श्रीमानको आयु अथवा अरू कुरोसँग जोड्नु भएन। मुख्य कुरो के भनेदेखि व्रत बस्ने उपासना गर्ने भनेको चाहिँ के हो भने ईश्वर प्राप्ति गर्ने क्रमको एउटा हामीलाई सिकाउने एउटा माध्यम मात्रै हो। यो जस्तो योग गर्ने, ध्यान गर्ने, हामी जुन भन्छौँ नि त्यो त्यसबाट हामीले योग गऱ्यौँ, ध्यान गऱ्यौँ भनेदेखि त्यो माध्यमबाट जस्तो सनातन धर्मावलम्बीहरूले जुन मोक्षको कुरा गरे, निर्वाणको कुरा गरिराखेका हुन्छन्, उता बौद्ध धर्मपछि भनौँ होइन, त्यो मोक्षको कुरा गर्दाखेरि त्यो चिज जाने एउटा खुड्किलो जस्तो हो कि त्यो बाटो हामीलाई सरल बनाउँ, पहिला आफैलाई चिन्ने, आफ्नै शरीरलाई चिन्ने, आफूभित्रको कुरो चिन्ने, अनि त्यसपछि मात्रै बाहिरको कुराहरूलाई हामीले हेर्ने भनेर सिकाइरहेको कुरा हो त्यो। हजुर जस्तै भनिन्छ नि जस्तै श्रीमानको आयु लामो होस्, यसको अर्थ जस्तै जीवनसाथी त पक्कै पनि कामना गर्न पाइयो होइन। त्यसमा जस्तै एकल महिलाहरूले पनि त व्रत त बस्नुहुन्छ नि होइन, श्रीमान नहुनेहरूले पनि व्रत बस्नुहुन्छ होइन। जस्तै विवाह नभएकाले अथवा विवाह भएर कसैको डिभोर्स भएको होला होइन, कसैको हस्बेन्ड अब एक्सपायर भएको होला, उहाँहरूलाई पनि त तीजको व्रत गर्न मिल्छ नि त हो। यो यसो रहेछ, हाम्रो हिन्दू धर्ममा चाहिँ पहिला त 3टा जन्ममा विश्वास गर्छौँ हामी होइन, पूर्वजन्म, यो जन्म र पुनर्जन्म, त्यो 3टा जन्मको हरेक कुरासँग लिङ्क मानिएको छ यो त्यो हिसाबले। त्यसपछि दोस्रो चाहिँ के छ भने शिवलाई जस्तो तीजको व्रतको शिवलाई पूजा गर्ने भनेको तपाईँको कामनाको कुरा हो। अब कतिले यो पतिको लागि कामना गरे पनि ठिकै छ, नभए शिव भनेको त सबैका देवता हुन्, पुरुषका पनि महिलाको पनि हुन्, जुनसुकै अवस्थामा पनि शिवलाई हामीले आराधना गर्न सक्यौँ, पुकार गर्न सक्यौँ। त्यसकारण त्यो कुरो चाहिँ त्यसरी जोडिन्छ, त्यहाँ पतिकै कामना गर्छ। कतिजनाले के भन्नुहुन्छ भने कस्तो पनि छ भने हामी कहाँ यो कुनै चिज गर्ने भनेको मेरो अर्को जन्मको लागि पनि हो। अब कसैले जस्तो मैले यो जन्ममा मेरो जीवनसाथीलाई छिटै गुमाउनु पर्यो, मेरो लामो समयसँग हाम्रो सामिप्य भएन, अब अर्को जन्ममा मेरो के होस् त, योभन्दा
मेरो अर्को जुन जन्म हुन्छ सकेसम्म अर्को जन्म नहोस् भन्ने कामना गरिन्छ। त्यो सबैलाई सम्भव छैन भनिन्छ। फेरि त्यस्तो अवस्थामा चाहिँ त्यसरी पनि यसलाई धेरै ग्रन्थ हाम्रो साहित्यमा चाहिँ नि साहित्यिक ग्रन्थहरूमा पनि लोकजीवनको अरू जस्तो लौकिक कथाहरूमा पनि त्यसरी जोडिएको छ। जस्तै अब तीज सँगसँगै गणेश चतुर्थी पनि जोडिएको छ अनि फेरि ऋषि पञ्चमी पनि जोडिएको छ होइन। अब गणेश चतुर्थीको महत्त्व के हो? जस्तै चन्द्रमासँग पनि त्यो रिलेटेड छ होइन। अब हाम्रो यो जस्तो यो द्वारखानीदेखि वास्तवमा यो सुरु गरेर यो कस्तो पर्यो भनेदेखि तिथिको हिसाब हामी कहाँ यो हाम्रो क्यालेन्डर चाहिँ 15-15 दिनको हो। हामी त्यसरी 15-15 दिन हिसाब गरेर 30 दिनको क्यालेन्डर हाम्रो हुन्छ र त्यो तिथिहरू गणना गर्दाखेरि ती सबै चिजहरू पर्नेमा यो गणेशको पनि वास्तवमा गणेश चाहिँ नि जस्तो पछिल्लो समय हाम्रो देवी देवताको हेऱ्यौँ भनेदेखि गणेश वैदिक देवता होइनन् होइन। जस्तो शिव वैदिक देवता हुन्। शिवको नाम फरक छ। रुद्रको रूपमा हामीले पूजा गर्छौँ रुद्र भनेर। तर गणेशको चाहिँ पछि गणपति भन्ने शब्द चाहिँ नि वेदमा छ। तर जुन गणेश भनेर पछिल्लो समयको अहिले हामीले देख्ने हाम्रो नेपालमा पनि अग्र पूजाका अधिकारी भनेर अहिले हरेक पूजा गर्दाखेरि हामी तीजको पूजा गरौँ, पञ्चमीको पूजा गरौँ अथवा अरू कुनै पनि अनुष्ठान गरौँ त्यहाँ चाहिँ नि गणेशलाई आह्वान गर्ने अनिवार्य मानिन्छ। पछिल्लो समयमा आएर गणेश चाहिँ नि अग्र पूजाका अधिकारी भए। त्यो अग्र पूजाका गणेशको अधिकारीको क्रममा चाहिँ नि गणेशको विभिन्न दिनहरूमध्ये गणेश चौथी भनौँ न गणेशको जन्मसँग पनि जोडिएको छ। हुन त गणेशको जन्मको विभिन्न कथाहरू थुप्रै फरक कथाहरू पुराणमा छन् र त्यो प्रसङ्गको कुरो। अनि पञ्चमीको कुरो पनि गर्दा कस्तो छ भनेदेखि यो लहरे परेको हुनाले हामीलाई त्यो तिथिको हिसाबले लहरे पर्दाखेरि सबै एउटै व्रत हो कि जस्तो लाग्छ। तर वास्तवमा तीजको व्रत र पञ्चमीको व्रत एकदम फरक थियो। जस्तो भनौँ हामी कहाँ पञ्चमीको व्रत पछिल्लो समयमा यो मेन्सुरेसन अथवा रजस्वलासँग जोडिने भयो होइन। उनीहरूले लिन पर्ने भने पर्यो। तर वास्तवमा त्यहाँ सप्तऋषिको पूजा गरिन्छ। सप्तऋषि भनेको हामीहरूको पुर्खाहरू सबै हरेक मनवन्तरमा फरक सप्तऋषि हुन्छन्। ती सप्तऋषिहरूमध्ये यो मनवन्तरको सप्तऋषिलाई हामीले पूजा गर्ने हुन्छौँ। त्यो आफ्नो कुललाई सम्झिने अनि त्यसपछि उनीहरूले जुन हामीलाई ज्ञान दिए त्यो पनि कृतज्ञता ज्ञापन गर्ने भनौँ न ऋषि ऋणी जस्तो त्यसको सन्दर्भ र त्यसपछि हाइजिनसँग जोडिएको छ। ऋषि पञ्चमीको ठुलो सम्पर्क भनेको चाहिँ हामीलाई कसरी हामी एउटा स्वच्छ भएर कसरी बाँध्न सक्छौँ। हामी कहाँ चाहिँ शुद्ध भनेर शब्द प्रयोग गरेको हुन्छ वास्तवमा धर्ममा चाहिँ नि। तर वास्तवमा त्यो चाहिँ के गर्न सिकाइएको भनेदेखि सफा कसरी सफा बस्ने हो त। जुनसुकै दिन हरेक दिन सफा बस्नुपर्छ। त्यसमाथि पनि महिलाहरूको विशेष अवस्थामा जुन मेन्सुरेन्सको टाइम हो त्यो बेलामा उहाँहरूले सफाको अझ बढी आवश्यकता हुन्छ भनेर त्यो सिकाइ प्रष्टसँग देखिनेछ कि दाँत मान्ने 300 अरू सङ्ख्या भन्नेको छैन। 300 जस्तो कतिचोटि हाम्रो के भन्छ नि 108 को प्रसङ्ग गऱ्यो भने प्लानेट र महिनासँग गुणा गर्नुपर्ने भाग गर्नुपर्ने यो त सोझो भन्नेको छ। 365 दिन दाँत मान्ने 365 दत्तुनी युज गर्ने 365 चोटि कपालमा विभिन्न माटोहरूलाई नुहाउने त्यो भनेको चाहिँ के भने वर्ष दिनभरि नै हामीले सरसफाइ गर्नुपर्छ भनेर साङ्केतिक हिसाबले बताएको होइन। अरे पछिल्लो समय यसलाई के गर्यो भने धर्म र पापसँग जोडेर महिलाहरूको शरीर कस्तो भने यो त वास्तवमा कस्तो दिन रहेछ भनेदेखि ऋषि पञ्चमी भनेको चाहिँ नि एउटा महिला अब आमा बन्न योग्य भए है उसको पहिलोचोटि उसको मेन्सुरेसन हुनु भनेको अब ऊ आमा बन्न सक्छ भनेर त्यो त उसको लागि एकदमै महत्त्वपूर्ण दिन। त्यो त हामीले स्वागत गरेर सेलिब्रेसन गर्नुपर्ने दिन रहेछ होइन। तर पछिल्लो समय यो के हुँदै कति चिज कस्तो हुन्छ भने एउटा कुराले सुरु गरिएको हुन्छ तर त्यसले विभिन्न समयमा विभिन्न कथाहरू लौकिक कथाहरू लेखिँदै जान्छन्। त्यसले अर्कै मोड लिन्छ अनि 50-100 वर्षमा त्यसको धार अर्कैतिर फर्किन्छ अनि हामीले जसरी बुझ्नुपर्ने थियो त्यसरी बुझ्दैनौँ र त्यो कुरोलाई अर्कै रूप लिन्छ। त्यस कारण यो जस्तो अहिले पञ्चमीको पनि एकदमै विरोध गरिन्छ यो महिलाहरूको शरीरलाई पापी भन्यो यस्तो भन्यो उस्तो भन्यो भनेर। तर वास्तवमा त्यहाँ त्यो किन भन्यो भने त्योसँग सम्बन्धित पछि लौकिक कथाहरू लेखिए नि त। मेन पुराणमा त यो छैन तर लौकिक कथाहरू जब लेख्यो त्यो लौकिक कथाहरू लेख्दाखेरि यस्ता पात्रहरू जोडिए जुन पात्रमा यी कुराहरू जोडिएर उनीहरूले चाहिँ नि यो अवस्थामा यो महिनावारी भएको अवस्थामा कतै छोएर के गर्दा कस्तो पाप भयो भने अनि हामीले त्यो मूल ग्रन्थ हेर्दैनौँ मूल ग्रन्थको शिक्षा हेर्दैनौँ। पछिल्लो समयमा आइसकेको लौकिक कथा 50 वर्ष अगाडि लेखिएको 100 वर्ष अगाडि लेखिएको 200 वर्ष अगाडि लेखेका लौकिक कथाहरू जोडिँदै जान्छन् ती प्रबल हुँदै जान्छन् अनि त्यसरी लिन्छौँ कि नभएदेखि यो दुईटै चिजको के त आफ्नो एकदमै राम्रो महत्त्व छ। र फेरि दुईटा व्रतको कुरा गर्दा तीजको व्रत लिनेहरूले अरू पनि छन्। तीजको व्रत लिनेले पञ्चमीको व्रत लिनैपर्छ भन्ने पनि छैन। पञ्चमीको व्रत मात्रैले पनि लिन सक्छन् तीजको व्रत लिनुपर्छ भन्ने पनि छैन। तर एकैचोटि दुईटै मान्छेले एउटा कसैले दुईटै व्रत लिन्छ एउटा मान्छेले भनेदेखि चाहिँ एउटा महिलाले दुईटै व्रत लिन्छन् भनेदेखि त्यो तीजको कन्टिन्यू छ भने त्यही ठाउँमा उसले त्यो व्रत लिने हो। नभएदेखि दुईटा चिज चाहिँ नि नितान्त व्रत गर्ने विधान फरक छ होइन। त्यो बेलाको सबै चिजहरू नै फरक छन् पुस्तकहरू नै फरक छन् अर्पण गर्ने चिजहरू नै फरक छन्। पूजा गर्ने देवी देवताको प्रसङ्गै गऱ्यो भने जुन सप्तऋषिको प्रसङ्ग
प्रसङ्ग आउँछ र अरुन्धती सहित सप्तऋषिभ्यो नमः भनेर त्यहाँ पूजा गरिन्छ। यता पूजा गर्ने भनेको शिवको मात्रै पूजा गरिन्छ, शिवलिङ्गको अथवा शिवोत्तम दुईवटा चिज चाहिँ नि फरक हुन्। तर तिथिको हिसाबले सँगै आउँदाखेरि जस्तो गणेश चौथी पनि बिचमा पर्यो, त्यो सबै चिज सँगसँगै लहरी त्यसरी आयो। हजुर, हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तिजको शुभकामना पनि। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम सगरमाथा विशेषमा अहिले पछिल्लो समय अलिकति भड्किलो बन्दै गएको तीज हरितालिका तीजलाई हामीले समेटेर संवाद गऱ्यौँ। आजको कार्यक्रम सगरमाथा विशेषबाट म पनि बिदा चाहन्छु। नमस्कार।